अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गर्यो वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेद्वार बन्ने नाम रमेश खरेल 12 बाट, सोडिम वाग्ले तनहुँ र रवि लामिछाने चितवन 2 बाट निर्वाचन लड्ने घोषणा। अब 1 को बदला 3 लिउने रवि लामिछानेको दाबी। आज एसई परीक्षाको दोस्रो दिन कुन विषयको हुँदैछ एसई परीक्षा, यसबारेमा सम्पूर्ण जानकारी। एसई परीक्षाको प्रश्नपत्र आउट गर्न खोज्ने छात्र निलम्बित, यो वर्षको एसई परीक्षा दिनै नपाउने। आज नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दै 4 मन्त्री र 12 उम्मेद्वारको बारे निर्णय गर्ने। संघीय निजामती सेवा ऐनमा 7 वर्षदेखि अल्झन, 6 मन्त्री असफल। कांग्रेस कार्य सम्पादन समिति बैठकमा शेखर कोइरालाको विद्रोह। 12 क्षेत्र नम्बर 2 मा रासोपाबाट टिकट पाएका पूर्व डीआईजी रमेश खरेल के भन्छन्? राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालमा भर्ना, के भयो यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। उम्मेद्वार घोषणासँगै रवि लामिछानेको दाबी, उपचुनावमा क्लिन स्वीप। प्रतिनिधि सभा नियमावलीमा राजनीतिक सहमति, सभामुखको अधिकार कटौतीबाट पछाडि हट्यो सत्तारूढ गठबन्धन। काठमाडौँलाई रचनात्मक सहर बनाउन काठमाडौँ महानगरले छान्यो चलचित्र विधा। मेलम्चीको पानी ल्याउन थप पाइप बिछाउँदै बर्खा लागिसके मेलम्चीको खानेपानी नआउन सक्ने सङ्केत, काठमाडौँवासी चिन्तित। सरकार मिटर ब्याज पीडित बीच 5 बुँदे सहमति, समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्न सरकार तयार। प्रचण्डले दिए मिटर ब्याज पीडितहरूलाई यस्तो आश्वासन, आन्दोलन लिए फिर्ता। रुकुम पश्चिम प्रहरीद्वारा करिब 7 रोपनी बारीमा लगाइएको गाजा नष्ट। जनतालाई आवश्यक पर्दा सरकारबाटै ऋण उपलब्ध गराउने योजना छ, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ। टिचिङ अस्पतालमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेल चिकित्सकको निगरानीमा। बजाङमा बसको ठक्करबाट 3 वर्षीय बालकको ज्यान गयो। डोल्पामा 69 बोरा अवैध जटामसी बरामद। लागु औषध सेवन गरी सवारी चलाउने 4 जना चालक नियन्त्रणमा। विकास बेल्जियम र जलजलाको लगानीमा गाउँको विद्यालयमा झण्डै 2 करोड लगानी। दोलखाको सूर्य केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। दोलखासँगै लमजुङको मालिङ केन्द्रबिन्दु भएर पनि गयो भूकम्प। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, अर्को चुनावपछि हाम्रो बहुमतको सरकार, उपनिर्वाचनपछि मात्रै सरकारका विषयमा निर्णय हुनेछ, जान्छौँ या जाँदैनौँ। मालदार मन्त्रालयमा 10औं करोडको डिल हुन्छ, सोडिम वाग्लेको आरोप। र सोडिम वाग्लेलाई प्रश्न, चुनाव हार्नुभयो भने काङ्ग्रेसमा फर्किनुहुन्छ? दिए यस्तो जवाब। सोडिम वाग्ले र रमेश खरेललाई हार्ने छुट नभएको रवि लामिछानेको भनाई। उपनिर्वाचनका लागि रासोपाले 3 उम्मेद्वारलाई दियो टिकट। राजनीतिक सिन्डिकेट तन्त्र विरुद्धमा सबै एक हुनुको विकल्प छैन। रमेश खरेल भीम रावलसँग संवाद गर्न एमाले बनायो समिति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमा देशभरका विभिन्न समसामयिक घटनाक्रमबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। खबरहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अर्को निर्वाचनपछि आफूहरूले बहुमतको सरकार चलाउने ठकुवा गरेका छन्। शनिबार पत्रकार सम्मेलनमा बोल्दै सभापति लामिछानेले 5 वर्षपछि हुने निर्वाचनमा आफूहरूले बहुमत ल्याएर सरकार चलाउने ठकुवा गरेका हुन्। अर्को चुनावमा हाम्रो बहुमतको सरकार बनाउनेछौँ, यसको सङ्केत जनमतले दिइसकेको छ। त्यतिखेर मन्त्रालय गएर सरकारी साधन स्रोतको दुरुपयोग गरेर पढ्ने सिक्ने बुझ्ने सुविधा छैन। त्यसकारण यो 5 वर्ष हामीले सत्ताको अनुभव र प्रतिपक्षको अनुभव पनि सम्हाल्नुपर्छ। सभापति लामिछानेले आफूहरूले सरकारमा गएर नचाहिने काममा हस्ताक्षर नगर्ने बताएका छन्। उनले सरकारमा गए बेठिक र प्रतिपक्षमा बचे ठिक भन्ने भाष्य काम नलाग्ने बताएका छन्। सरकारमा गएर नचाहिने हस्ताक्षर गर्ने र नचाहिने कुरामा सघाउने काम गर्नु हुँदैन। सत्तामा गयो भने बिग्रियो
पद लोलुप भयो भन्ने प्रतिपक्षमा बसेछ भन्ने गजब गरेछ भन्ने भाष्य काम नलाग्न सक्छ। साथै रवि लामिछानेले उपनिर्वाचन अघि पार्टी सरकारमा सहभागी नहुने बताएका छन्। अहिले सरकारलाई समर्थन दिए पनि पार्टी सरकारमा गएको छैन। अहिले हामी पूर्ण रूपमा चुनावमा केन्द्रित भएका छौँ। चुनाव सकिएपछि मात्रै यस विषयमा निर्णय गर्नेछौँ, लामिछानेले भने। यसअघि कुनै दल र व्यक्तिलाई नसगाएको भन्दै लामिछानेले नीति हेरेर सरकारमा गएको स्पष्टीकरण दिए। उनले अहिले पनि आफूहरूले नीति हेरेर सरकारलाई समर्थन गरेको भन्दै उपनिर्वाचनसम्म सरकारको गति हेरेर के गर्ने भन्ने निर्णय गर्ने जानकारी गराए छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफूहरू देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको रूपमा उदाउने ठकुवा गरेका छन्। पत्रकारको प्रश्नमा रवि लामिछानेले रासपा चाँडै नै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको रूपमा उदाउने बताएका हुन्। रासपा देशको सबैभन्दा ठूलो र लोकतान्त्रिक पार्टी भएर चाँडै नै खडा हुनेछ, यो संकेतको जनाउ घण्टी मात्रै हो। सभापति लामिछानेले डाँडसोडी वाग्ले र रमेश खरेललाई यो उपनिर्वाचनमा कुनै पनि हालतमा हार्ने छुट नभएको बताएका छन्। यो उपचुनावमा तपाईहरूलाई मुलुकका लागि हार्ने छुट छैन। सोडिम वाग्ले र रमेश खरेललाई हराउने परिकल्पना देशले गर्न सक्दैन। राजनीतिक स्वार्थका रोटी सेक्न आउनु भएको होइन। आफूले 2/3 बहुमतको दिन कल्पना गरिरहेको पनि लामिछानेले बताएका छन्। म त्यो दिनको परिकल्पना गरिरहेको छु। जति बेला हामीले 2/3 बहुमतको सरकार बनाउनेछौँ, हामीले नेतृत्व गरेको सरकारमा तपाईहरू जस्ता विज्ञहरूले मन्त्रालयहरू हाँक्नु हुनेछ, जहाँ बिचौलिया र घुसखोरहरूको अन्त्य हुनेछ। देशले राम्रो नीति बनाउनेछ। आउँदै गरेका छोराछोरीको भविष्य सुनिश्चित हुनेछ। त्यो दिनको सपना देखिरहेको छु। यो सपना मैले सुतेर देखिरहेको छैन, आँखा खोलेर तपाईहरूलाई साँची राखेर देखेको सपना हो, रवि लामिछानेले छातीमा हात राख्दै भनेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका अर्थविद डाँडसोडी वाग्लेले आफू काङ्ग्रेसमा कुनै पनि हालतमा नफर्किने बताएका छन्। हिजो शनिबार रासपा पार्टी कार्यालयमा पत्रकार सम्मेलनमा बोल्दै वाग्लेले आफूहरू काङ्ग्रेसमा नफर्किने बताएका हुन्। वाग्लेलाई रासपाले तनहुँ क्षेत्र नम्बर 1मा उपनिर्वाचनका लागि टिकट दिएको छ। चुनाव हार्नुभयो भने काङ्ग्रेसमा फर्किनुहुन्छ भन्ने प्रश्नमा उनले भने, रासपाका सदस्यका रूपमा रहेको छु। मेरो पछाडि फर्किने बानी छैन। म फेरि काङ्ग्रेसमा फर्किन्न। गण्डकीको पानी खाएर हुर्केको मान्छे हो। तनहुँका जनताले न्याय गर्छन् भन्ने लागिरहेको छ। अर्धविद एवं राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ निर्वाचन क्षेत्र नम्बर 1का उम्मेद्वार डाँडसोडी वाग्लेले पैसाले राजनीतिलाई विकृति बनाइरहेको समेत बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै वाग्लेले पैसाले राजनीतिलाई धेरै नै मलजल गरेकाले यस्तो विकृति पक्षलाई हटाउन जरुरी रहेको बताएका छन्। उनले पैसाका कारण लोकतन्त्र पनि विकृति हुँदै गएको बताउँदै परम्परागत र पुराना पार्टीहरूमा टिकट पैसामा किनबेच हुने गरेको आरोप समेत लगाएका छन्। उनले मालदार मन्त्रालयमा 10औं करोडको डिल हुने गरेको समेत आरोप लगाउनु भएका छन्। कुशासनका कुराहरू छन्। पैसा कहाँबाट आउँछ, पैसाले राजनीतिलाई कसरी मलजल गरिरहेको छ, लोकतन्त्रलाई विकृति बनाइरहेको राजनीतिमा पैसाको भूमिका कस्तो छ भन्ने कुरा जोडिएको छ। अन्य परम्परागत पार्टी पुराना पार्टीहरूमा टिकटको किनबेच यहाँ कुनै पनि हस्तक्षेप भएन। हामी ढुक्कले उम्मेद्वार बुझ्न सक्यौं। अन्य पार्टीहरूमा वडा सदस्यको लागि पनि पैसा दिनुपर्छ। झनै मालदार मन्त्रीहरूका लागि कस्तो हुन्छ, उनले भने मालदार मन्त्रालयमा त 10औं करोडको डिले हुने गर्दो रहेछ। यसले टिकट पाउनकै लागि त्यत्रो महँगो भयो भने चुनाव खर्च कति हुन्छ, सत्तामा पुगिसकेपछि झन् के हुन्छ। त्यसैले यो पैसाले हाम्रो राजनीतिलाई असाध्यै विकृति बनाइरहेको छ। त्यसलाई क्लिन अफ गर्नको लागि प्राइमरीको कन्सेप्टलाई यो पार्टीले अवलम्बन गरेको छ। त्यो भनेको अनुशासनको पहिलो खोडकिला हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दोलखाको सुरी केन्द्रबिन्दु भएर भूकम्प गएको केही समयमा नै लमजुङको मालिङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र ल्यान्चौरका अनुसार लमजुङको मालिङ केन्द्रबिन्दु भएर आज बिहान 3.8 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि आज बिहान दोलखाको सुरी केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्व तथा पश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ भई अस्पतालमा भर्ना भएका छन्। राष्ट्रपति पौडेल पेटमा समस्या देखिएपछि शनिबार साँझ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका हुन्।
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू पेटमा समस्या भए उपचारार्थ तिर्वी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा 2079 चैत्र 18 गते साँझमा भर्ना हुनुभएको छ। हाल उहाँको चिकित्सकको निगरानीमा हुनुहुन्छ, अस्पतालले जारी गरेको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज आइतबार बस्दैछ। बिहान 10 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। बैठकमा सरकारमा पठाउन बाँकी 4 जना मन्त्रीको नामावली टुङ्गो लगाउने, आगामी वैशाख 10 गते हुने उपनिर्वाचनको लागि 12/2 पार्टीले उम्मेद्वार दिने कि गठबन्धनका उम्मेद्वारले सघाउने लगायतका विषयमा छलफल हुने बताइएको छ। आफ्नो भारमा परेका 8 मन्त्रालय मध्ये काङ्ग्रेसले 4 जना मन्त्रीको नाम प्रधानमन्त्री प्रचण्डलाई बुझाउन बाँकी नै छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार र मिटर ब्याज पीडितहरू बीच 5 बुँदे सहमति भएको छ। सरकारी टोलीबाट सहसचिव प्रदीप कुमार कोइराला र सङ्घर्ष समितिका तर्फबाट मनोज कुमार पासवान संयोजक रहेको टोलीबीच मन्त्री परिषदबाट जहाजबोझ आयोग ऐन 2026 अनुसार आयोग गठन गर्न सिफारिस गर्ने सहितको सहमति भएको हो। पीडितका उजुरीलाई सम्बोधन गर्न प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नेपाल प्रहरी, सरकारी वकिल, मालपोत, नापी कार्यालयका प्रमुख, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि र मिटर ब्याज पीडितको प्रतिनिधित्व हुने गरी समन्वय समिति गठन गर्न सरकार समक्ष सिफारिस गर्ने सहमति भएको संयोजक पासवानले बताएका छन्। उनका अनुसार सहमति भएपछिको पहिलो मन्त्री परिषद बैठकबाट आयोग गठन भएपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता गरिनेछ। छलफलका क्रममा उपप्रधान एवं गृहमन्त्री नारायण श्रेष्ठले अब मिटर ब्याज पीडितसँग भएको सहमति कार्यान्वयन गराउने कुरामा आफू प्रतिबद्ध रहेको बताएका छन्। उनले यो विषयमा साझा सरकारको विषय भएको बताए भने उनले लोकतान्त्रिक नेपाली समाजमा मिटर ब्याजका यस प्रकारका समस्या हुनुले आर्थिक पाटोमा मात्रै नभई बहुआयामिक नकारात्मक सन्देश दिइरहेको बताएका छन्। उनले भने प्राविधिक रूपले र अहिलेको सन्दर्भका कारण दुई पक्षको बीचमा सहमतिमा हस्ताक्षर गर्नु परे पनि साझा सरकारको विषय हो। आज लोकतान्त्रिक नेपाली समाजमा मिटर ब्याजका यस प्रकारका समस्या हुनुले आर्थिक पाटोमा मात्रै नभई बहुआयामिक नकारात्मक सन्देश देखा परेको सन्दर्भमा हामी सबैले यसलाई हर हालतमा समाधान र समाधान गर्न सक्नु पर्दछ। यस प्रकारको शोषण अन्त्य गर्नुपर्छ, यसमा सरकार प्रतिबद्ध छ। यो साझा सरकारको विषय हो। यस प्रकारका अन्यायपूर्ण शोषणको अन्त्य हुनुपर्दछ। यो सहमति पत्र हर हालतमा कार्यान्वयन हुन्छ। हामीले समन्वय गर्दै काम गर्नुपर्दछ। यसले हामी सबैलाई यो समस्याको समाधानको नयाँ प्रक्रियामा नेपाललाई प्रवेश गराउनेछ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृहमन्त्री र गृह सचिवले सुराकीको नाममा खर्च गर्न पाउने नियमावली खारेज गर्ने निर्णय गरेका छन्। हिजो शुक्रबार गृहमन्त्रीको पद बहाली गर्दै उनले पहिलो निर्णय गृहमन्त्री र सचिवले सुराकीको नाममा खर्च गर्ने नियमावली खारेज गर्ने निर्णय गरेका हुन्। उनले आफूले गरेको सो निर्णय पारित गर्न मन्त्री परिषदमा लैजाने बताएका छन्। उनले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने फाइलमा पनि हस्ताक्षर गरेका छन्। सो फाइल पनि निर्णयका लागि मन्त्री परिषदमा पेश गर्ने जानकारी उनले दिए। उनले भने मैले पद बहाली गर्दा 2वटा फाइलमा हस्ताक्षर गरेको छु। त्यो 2वटै विषयमा प्रस्तावको रूपमा मन्त्री परिषदको बैठकमा पेश गरिनेछ। एउटा अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा खर्च गर्ने जो नियमावली थियो हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई मन्त्री परिषदमा निर्णयका लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरेँ। दोस्रो, अहिलेको एउटा मुख्य समस्या मिटर ब्याज छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिन र 21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादका अवशेषहरू जुन रूपमा देखा पर्दैछन् त्यसलाई समाधान गर्न मन्त्री परिषदले कानुन केही संशोधन गर्ने गरी विधेयक तयार पनि पारिसकेको छ। यहीबाट प्रस्ताव गरेर त्यो अगाडि बढिसकेको छ। आजको मेरो निर्णय एउटा सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने हामीले प्रस्ताव गरेका छौँ। त्यो आयोगको नामावली सहित हामीले मन्त्री परिषदमा पेश गर्नेछौँ। त्यसले यो प्रक्रिया निरूपण गर्न र न्याय दिन प्रभावकारी कदम चाल्ने मन्त्री श्रेष्ठको दाबी छ। उनले मातहतका कर्मचारीहरूलाई समयको पालना गर्न निर्देशन दिएका छन्। समय पालनाको अवज्ञालाई छुट नदिने उनले चेतावनी दिए भने मन्त्री श्रेष्ठले आफूलाई कुनै पनि प्रकारको चाकरी नगर्न र उपहार लिएर नआउन पनि बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसी सञ्चालन भएको पहिलो दिनमै प्रश्नपत्र बाहिरिएको छ। उक्त प्रश्नपत्र अहिले सामाजिक सञ्जालमा भाइरल छ। 12 को आदर्श
कोतवाल गाउँपालिकामा पर्ने महेन्द्र आदर्श जयनगर चिउटाहा माध्यमिक विद्यालयमा रहेको परीक्षा केन्द्रबाट प्रश्नपत्र फेसबुकबाट आउट भएको हो। गाउँपालिका प्रशासनका शाखा अधिकारी सुनिल थापाका अनुसार परीक्षा सुरु भएको 15 मिनटमै अङ्ग्रेजी विषयको प्रश्नपत्र आउट भएको पाइएपछि अनुसन्धान सुरु भएको छ। उनले प्रश्नपत्र आउट गर्ने छात्रको परीक्षा समेत रद्द गरेको जानकारी दिए। प्रश्नपत्र बाहिरिएपछि स्थानीय तह लगायत सम्बन्धित निकायका पदाधिकारी गएर विद्यालयमै बुझेका छौँ। कसरी आउट भयो भन्ने बारे अनुसन्धान गर्दैछौँ। उनले भने भोलिका दिनका परीक्षामा यस्तो नहोस् भनी थप सुरक्षा व्यवस्था कडा बनाइएको उनले बताएका छन्। त्यसैगरी धनुषाको औराही गाउँपालिका स्थित मावि चक्कर परीक्षा केन्द्रमा अङ्ग्रेजी विषयको सट्टा नेपाली विषयको प्रश्नपत्र पुगेपछि झण्डै 1 घण्टा ढिलो एससी परीक्षा सुरु भयो। जिल्ला शिक्षा समन्वय एकाइ धनुषाका अनुसार अङ्ग्रेजी विषयको खाममा नेपाली विषयको प्रश्नपत्र पाइएपछि मुचुल्का गरेर ढिलो गरी परीक्षा सुरु गरिएको थियो। हिजो शुक्रबार बिहान 8 बजे सुरु हुने परीक्षा 8:50 मा सुरु भएको हो। केन्द्र अध्यक्ष र गाड बसेका शिक्षकहरूको लापरवाहीले कतै सामाजिक सञ्जाल मार्फत परीक्षार्थीले नै प्रश्नपत्र आउट गरेको त केहीमा अर्को विषयको प्रश्नपत्र पुर्याइएको भन्दै यतिखेर आलोचना भइरहेको छ। हिजो शुक्रबारदेखि देशभर एससी परीक्षा सञ्चालन भएको छ। परीक्षा चैत्र 29 गतेसम्म सञ्चालन हुनेछ भने परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठका अनुसार एससी परीक्षाका लागि देशभर 2037 परीक्षा केन्द्र तोकिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चट्यान लागेर हिजो शुक्रबार 2 जनाको मृत्यु भएको छ। हिजो दिउँसो पानीसँगै परेको चट्यान लागेर सिराहामा 1 जना पुरुष र ओखलढुङ्गामा 1 जना युवतीको ज्यान गएको हो। ओखलढुङ्गामा अर्की 1 बालिका समेत घाइते भएका छन्। सिराहा मिर्चैयामा ना 5ख 3721 नम्बरको ट्रकमा चट्टान लागेर चालक रौतहट चन्द्रपुर नगरपालिका अलटुकीका 43 वर्षका नेत्रप्रसाद गौतमको ज्यान गएको छ। मिर्चिया स्थित सौर्य सिमेन्ट इन्डस्ट्रीमा पुगेको बेला दिउँसो वर्षासँगै परेको चट्यान लागेर गौतमको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्यान लागेर सिकिस्त भएका उनको कर्जनहा स्थित फुलकुमारी महतो मेमोरियल अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। साथै ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 6 की 20 वर्षीय शर्मिला कार्कीको चट्टान लागेर मृत्यु भएको प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिए। उनका अनुसार अर्की 13 वर्षीय अरुणा कार्की घाइते भएकी छिन्। मृतक र घाइते दिदीबहिनी हुन्। उनीहरू सानीमा र ठुली आमाकी सन्तान रहेको प्रहरीले जनाएको छ। हिजो दिउँसो खेतमा गहुँ काटिरहेका बेला चट्यान लागेर घाइते अरुणालाई स्वास्थ्य चौकी रानी वनमा प्राथमिक उपचार गरी थप उपचारका लागि काठमाडौँ पठाइएको प्रहरी निरीक्षक दासले बताए। शर्मिलाको रानी वनमा उपचारकै क्रममा ज्यान गएको हो। साथै आज दिउँसोदेखि साँझसम्म देशका केही स्थानमा मेघगर्जन र चट्यान सहित पानी पर्ने भएको छ। जल तथा मौसम विभाग विज्ञानले जानकारी दिए अनुसार राति देशभरका केही स्थानमा मेघगर्जन चट्यान र हावाहुरीका साथ पानी पर्ने सम्भावना देखिएको छ। विभागका अनुसार दिनभर खराब मौसम रहेको र राति पनि आंशिकदेखि सामान्य बदली रहनेछ। मौसम बदली रहँदा देशका केही स्थानमा हलुकादेखि मध्यम पानी पर्न सक्ने पनि विभागले जनाएको छ। उच्च हिमाली तथा पहाडी विभागमा भने हिमपात हुन सक्ने मौसम पूर्वानुमान बुलेटिनमा खबर छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गत सातादेखि एकाएक कोरोना संक्रमण बढ्न थालेपछि सीमा नाकाहरूमा पुनः कोभिड-19 परीक्षण कार्यलाई निरन्तरता दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा समीर कुमार अधिकारीले नेपाल समाचार पत्रलाई दिएको जानकारी अनुसार सीमा नाकामा कोरोना महामारीको बेलामा बनाइएका संयन्त्रहरू सक्रिय बनाउन लागि हो। जनस्वास्थ्यको मापदण्ड पालना गराउन विभिन्न सञ्चार माध्यमबाट सचेतना फैलाइएको जानकारी दिँदै उनले संक्रमण फैलिन नदिन मन्त्रालय सक्रिय रहेको बताएका छन्। जोखिममा रहेका व्यक्तिलाई जोगाउन परिवारकै भूमिका बढी हुने जिकिर गर्दै उनले भने कोरोना भाइरस विरुद्धको खोपको बुस्टर मात्र रोग प्रतिरोधात्मक क्षमतामा कमी भएका, दोस्रो मात्राको खोप लगाएको 6 महिना पुरा भएका या बुस्टर मात्र लगाएको 6 महिना पुरा भएका 55 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई कोरोना संक्रमणबाट बचाउने उद्देश्यले पुनः बुस्टर मात्रा दिने कार्यक्रम
ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको पछिल्लो 24 घण्टामा देशभर थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल 915 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 37 तथा एन्टिजन विधिबाट 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार गत दिनमा 17 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 123 रहेको छ।